जय मसीह बाल बालिकाहरू, म हाई बाइबलको किमहेजिन प्रचारक हुँ। आज हामीले सँगै पढ्ने वचन प्रेरित 10:9-23 हो। आज उस्तै भए पनि फरक भएका दुईजना मानिस, यहुदी भएको पत्रुस र अन्य जाति भएको कर्नेलियसको भेटघाटबारे कथा सुनाउँछु। परमेश्वरले यी दुईजना मानिसको भेटघाटद्वारा हामीलाई के सिकाउनुहुन्छ? सँगै वचनभित्र प्रवेश गरौँ। प्रेरित 9 पढ्दा पत्रुसले इजरायली मानिसहरूले बुझ्न गाह्रो भएको दुईवटा काम गर्नुभयो। पहिले तबिता भन्ने महिला चेला बिरामी भएर मर्दा त्यो ठाउँ खोजी गएर लास अगाडि प्रार्थना गर्नुभयो। पत्रुसले तबिता उठ भनेर भन्नुहुँदा अचम्मसाथ तबिता ब्युतिएकी छिन्। अनि अर्को काम, पत्रुसले त्यो गाउँमा भएको सिमोन भन्ने मानिसको घरमा बस्नु भएको छ। सिमोन चर्मको काम गर्ने मानिस थियो। इजरायलीहरू मानिस अथवा जनावरको लास नजिक नगए पनि पत्रुस मरेको मानिसको लास नजिक पनि जानु भएको छ। अनि मरेको जनावरको चर्मको काम गर्ने मानिसको घरमा पनि बस्नु भएको छ। एक दिन पत्रुस प्रार्थना गर्नको लागि 12 सिमोनको घरको कौसीमा उक्लनु भयो। साधारणतया यहुदीको प्रार्थनाको समय दिउँसो 3 थियो, तर पत्रुसले खाना खानुपर्ने 12 प्रार्थना गर्नुभएको छ। सायद पत्रुसमा 81 प्रार्थना गर्नुपर्छ भन्ने हृदय आयो होला। प्रार्थना गरिरहेको पत्रुसले आकाशबाट केही कुरा झरिरहेको देख्नुभयो। ठुलो तन्ना जस्तै देखेको कचौरा झरिरहेको थियो। त्यो भित्र विभिन्न जनावरहरू र चराहरू थिए र यस्तो आवाज सुनियो, ए पत्रुस, उठ र मारेर खाऊ। त्यस बेला पत्रुसले यसरी जवाफ दियो, प्रभु, कहिल्यै खान सक्दिन। मैले व्यवस्थामा लेखिएको अपवित्र कुरा खाएको छैन। त्यस बेला फेरि यस्तो आवाज सुनियो, परमेश्वरले शुद्ध गर्नुभएको कुरा अपवित्र नठान। यस्तो काम 3 दोहोरिएको थियो। पत्रुस के भयो भनेर छटपटाउनु भयो। पत्रुसले प्रार्थना गरिसकेपछि ओर्लदा केही मानिसहरूले पत्रुसलाई खोजेर आए। त्यो नै कर्नेलियसले पठाएको मानिसहरू थिए। पत्रुसले परमेश्वरले कर्नेलियसलाई भेट्नु भएर आफूलाई कर्नेलियसको घरमा निम्त्याउँछ भन्ने कुरा सुनेर दिनभरि छटपटाउनु भयो। पत्रुसले जनावरको चर्मको काम गर्ने मानिसको घरमा बस्ने काम पनि सक्नु भएको छ, तर अपवित्र भएको जनावर खान सक्नु भएन र आफै अन्य जातिको घरमा खोजी गएर उनीहरूसँग सँगै बस्दै भात खाएर सङ्गति गर्न सक्दैन भनेर विचार गर्नुभयो। तर अन्तिममा पत्रुसले पवित्र आत्माको वचन मानेर कर्नेलियसको घर खोजेर जाने निधो गर्नुभयो। पत्रुसले यसुको वचन सुनाउनु हुँदा अचम्मको काम भयो। कर्नेलियसको घरमा भएका सबै मानिसहरूमाथि पवित्र आत्मा उपस्थित हुनुभयो। मानिसहरूले धेरै देशको भाषामा प्रार्थना गरेर परमेश्वरलाई प्रशंसा गर्न थाले। पत्रुसले आफूसँग जस्तै एउटै पवित्र आत्मा अन्य जातिहरूमाथि पनि उपस्थित हुनुभएको कुरा देखेर अचम्मित भए र पत्रुसले त्यस बेला प्रार्थना गरेको समयमा परमेश्वरले देखाउनु भएको दर्शनको अर्थ थाहा पाउनुभयो। पत्रुसले अन्य जातिहरूसँग खानेकुरा सँगै खानु भएन, तर परमेश्वरले त्यस्तो गर्नु भएन भन्ने कुरा जान्नुभयो। परमेश्वरले तिमी कुन देश कुन जाति हौ भन्ने कुरामा भेद गर्नु भएन र आफूलाई विश्वास गर्ने
सबै मानिससँग सँगै हुनुहुन्छ भन्ने कुरा जान्नुभयो। कर्नेलियसलाई भेटेको पत्रुसको कथाद्वारा परमेश्वरले उहाँलाई विश्वास गर्ने सबै मानिसहरूसँग सँगै हुनुहुन्छ भन्ने कुरा हामीले पनि थाहा पायौँ। परमेश्वरले उहाँलाई विश्वास गर्ने कोरियामा भएका मानिसहरू, नेपालमा भएका मानिसहरूसँग पनि सँगै हुनुहुन्छ। साँच्चै धन्यवाद र अचम्मको काम होला। हामी सँगसँगै बस्नुहुने परमेश्वरसँग रमाइलो गर्दै यो हप्ता बिताउनुहोस्। हामी अर्को हप्ता भेटौँला। बालबालिकाहरू, टाटा।